देखे अनि धन्दा सुरुता चाहिँ थलौबी नानाङ नानाङमी घरजम ताङमुला भने चाहिँ अब पीरहरु पीर सुरुता केही नगर्दिनु होला है दिदीबहिनीहरु घरजम चाहिँ बेलामा जोर्नु है भनेर भन्छ तामाङ भाषा र हजुर नानाङ भन्ने ठाउँ पुगेको थियो नि त तपाईले चाहिँ त्यो भाउजूलाई नै मन पराएर तपाईको मनको कुरा खोल्नु भएको विस्तारले अब सुरु गर्न लाग्यो नि त मैले हैन हजुर तपाई मान्छे एकदम बाठो हुनुहुँदो रहेछ भाउजूहरु पकाउनुमा चाहिँ बाठो हुनुहुँदो रहेछ सिपास अनि त्यसपछि लएर अनि बच्चा धेरै रुन थाल्यो है बच्चा एकदम तले रुन थाल्यो अनि रुन थालेपछि मैले अलिकति फेरि फुकफाक गर्ने कामहरू पनि गर्थेँ कि ए ए अनि फुकफाक गर्ने कामहरू पनि गर्थेँ हामी जाग्रिउ काम गर्नुहुन्छ हां दुबा चित्र गर्ने काम गर्थ्यो अनि ओहो बहिनी तपाईको बच्चा एकदम सन्स एकदम सही रुले त एकदम निराशा लुले रुइरा छ के हो यो बच्चा सन्स नै के भने त खै दाइ सन्स नभ है के भयो एकदम तले रुन्यो कलाकार काउलीबुडी यति बेला तपाईहरु फालेलुङ टिभी हेर्दै हुनुहुन्छ फालेलुङ टिभीलाई लाइक शेयर सब्स्क्राइब अनि कमेन्ट गरेर साथ दिनु होला हस्त धन्यवाद नमस्कार शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी र फालेलुङ टिभी माइकै साथीहरुलाई हार्दिक स्वागत छ म अजय अलंकार दर्शक मानवहरु विशेष गरेर आज हाम्रो स्क्रिनमा अत्यन्तै सुमधुर आवाजका धनी व्यक्तित्व जो 36 वर्षीय वीर बहादुर 36 वर्षीय वीर बहादुर विश्वकर्मा लाई निम्त्याएका छौं उहाँको स्थायी घर सिन्धुपाल्चोक रहेको छ नि यतिखेर काठमाडौँमा हुनुहुन्छ र उहाँ एउटा गीत रेकर्डिङ कार्यको लागि आउनु भएको थियो र उहाँको गीत रेकर्डिङ कार्य पनि सम्पन्न भइसकेको छ भने जुन पहिलो गीत रहेको छ उहाँको जुन गीत चाहिँ विशेष गरेर हाम्रो किशोर सुनवार किशोर सुनवारको अफिसियल युट्युब च्यानल मार्फत यहाँले हेर्न सक्नुहुन्छ अत्यन्तै मिठो सुरका धनी जुन वीरबहादुर विश्वकर्माको गीत पहिलो गीत र जसको शब्द चाहिँ बुनु उप्रेती र रत्न मगरज्यूले लेख्नु भएको थियो भने संगीत रत्न मगरज्यूको रहेको थियो भने जसको चाहिँ एरेन्जमा हाम्रो दिपेश चामलिङज्यूले चाहिँ एरेन्ज गर्नुभएको थियो र सम्पूर्ण यसको समायोजन चाहिँ हाम्रो किशोर सुनवारज्यूले गर्नुभएको थियो भने जुन गीत पनि हामी सुन्छौँ यतिखेर र विशेष गरेर यो गीत सँगसँगै उहाँका जीवन कथावस्तुलाई हामी जोड्नेछौँ आउनुहोस् म अभिवादन दाईलाई स्वागत गर्न चाहन्छु स्वागत छ दाई नमस्कार नमस्कार आराम हुनुहुन्छ आरामै हजुर कहिले आउनुभयो सिन्धुपाल्चोक देखि हजुर भयो म आज 10 दिन भयो 10 दिन भइसक्यो भयो ओहो यही गीतकै रेकर्डिङको सिलसिलामा आउनुभयो अँ यही गीतको रेकर्डिङमै हजुर त्यसको सिलसिलामा ओहो अनि सिन्धुपाल्चोकको कुन गाउँ हजुरको मेरो चाहिँ सिन्धुपाल्चोक बोटेकोसी गाउँपालिका वडा नम्बर 1 काङलाङ भन्ने ठाउँ हजुर मेरो ए भनेपछि अलिकति दूरदराजमै पर्छ हजुर दुर्गम क्षेत्र अलि गाडी लाग्छ गाडी लाग्छ ए गाडीमै गाडी चढेर सुइँ काठमाडौँ आउनुभयो हजुर बिहान 8 बजी सुपर आउँछ कसले लिएर आउनुभयो हजुरले उहाँ मेरो भाइ हुनुहुन्छ उता भाइले काठमाडौँसम्म लिएर हजुर अनि यो गीत रेकर्ड गर्ने कार्य सुरु चाहिँ कसरी गर्नुभयो कसरी अब उहाँ हाम्रो किशोर सुनवार दाईले चाहिँ अब यस्तो यस्तो गरी गीत लेखे पठाउँछ भनेर भन्नुभयो होइन अनि त्यसपछि लिएर उहाँले अब बोलाइकन हामीलाई प्र्याक्टिस गर्न चाहिँ लाउनु भयो अब प्र्याक्टिस मैले लगभग 2 दिनमा चाहिँ प्र्याक्टिस गरेर सिधेर चाहिँ अनि रेकर्ड भयो ए रेकर्ड भयो है राम्रै गाउनु भएको छ जस्तो लाग्छ हजुरलाई अब मैले राम्रै गाएको जस्तो लाग्छ अब दर्शनबिनहरू श्रोताले चाहिँ कतिको राम्रो सोच्नुहुन्छ त्यो चाहिँ धेरै राम्रो गाउनुभयो नि हजुरले हजुर राम्रो मात्रै होइन धेरै राम्रो गाउनुभयो हजुर अत्यन्तै मिठो सुनिन्छ हजुरको हजुर पहिल्यैदेखि हजुरले गाउनुहुन्थ्यो म पहिल्यैदेखि नै अब मेरो त पहिला वास्तव रूपमा चाहिँ पहिला चाहिँ म अब मुरालीको प्रयोग गर्थेँ मुराली सासको बजाउ भएको कारणले गर्दा यो टुक्ना चाहिँ सिकाउन चाहिँ मैले गुरु लामासँग सिकाएको छ हजुर गुरुसँग सिक्नुभयो हजुर 3 वर्ष लाग्यो सिक्लेस गर्नलाई ए अँ अनि अहिले त टुङ्नाको सहारबाट टुङ्ना पनि म गाउँछु पहिलेदेखि टुङ्नामा बजाउनुहुन्छ हरेक धुन निकाल्नुहुन्छ हजुरले हजुर आफैले बनाउनु भयो यो टुङ्ना होइन यो त उता किन्नुभएको किनेको नि ओहो भनेपछि यो तपाईँले गाउँदेखि नै यसरी गाउँदै टुङ्नासँग यो टुङ्ना चाहिँ मैले यो लिभिङ तातो पानी लिभिङको के अरे ठुलो त्यो भन्सर भन्दा त्यहाँ भन्सरमा म पहिले यस्तो गरी सामान तार्ने काम गर्थेँ होइन हजुर हजुर
अनि त्यो सामान तानी काम गर्दा रि पछि अनि त्यहाँ एकजना मान्छेले भन्नुभयो कि मेरो भान्जाले भन्नुभयो दिदीले भन्नुभयो अब यहाँ टुक्न बेच्न राखेको छ भनेर भन्दा चाहिँ मलाई ओहो यो टुक्न कहिले किन्न पानी हुन्थ्यो होला भन्ने सोच लागेको थियो अनि टुक्न किन गएको थियो कतिमा किन्नु भएको थियो हजुरले उसले 500 भनेको थियो उसले चाहिँ पहिला 500 किन्नु हो टुक्न 5 वर्ष अगाडि ए भयो अहिले 20-25 वर्ष त्यस्तै भयो होला ए भनेपछि त निकै लामो समय अगाडि धेरै लामो अगाडि नै अनि 500 भनेपछि मैले भने 500 त अलि महँगो हुन्छ त है अब म अब एउटा अस्वस्थ मान्छे नि हो अलि मिलाएर दिन्न भनेको बिचरा उहाँ लामा पनि हुनुहुन्छ तर पनि गर्नुभयो 450 लिएको यो टुक्न मैले 450 हजुर हजुरको अलिकति शारीरिक अवस्थाले देखेर पनि उहाँले दया गर्नुभयो होला हजुर अनि पहिले चाहिँ यो टुङ्नामा यसो गरी यो फलामको तारले हेर्छ त्यसले जसरी हात थिएर हात खाने भएर मैले यसमा चाहिँ यो माछा मार्ने त्यो बल्छीको धागो नरालेर चाहिँ प्रयोग गरेको ए तपाईँले यो प्रयोग गर्नुभएको छ हजुर यो टुङ्नामा मिठो मिठो गीतहरू बजाउनुहुन्छ नेपाली गीत बजाउनुहुन्छ तामाङ गीत पनि बजाउनुहुन्छ होइन शेर्पा गीतहरू पनि बजाउनुहुन्छ तपाईँले शेर्पा भाषा पनि बोल्नुहुन्छ शेर्पा भाषा बोल्नु आउँछ तपाईँ विश्वकर्मा समुदाय म चाहिँ विश्वकर्मा हजुर विश्वकर्मा तर तपाईँको टुनहरू सबै लुवाजहरू सुन्दाखेरि शेर्पा शेर्पा गर्नु म चाहिँ अब किनभने अलिकति शेर्पा बस्तीमै हुर्केको शेर्पा बस्तीमै जन्मेको भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई शेर्पा भाषा त लोदन त्यहाँतिरको एक दुईवटा शेर्पाले नि मसँग बोल्न चाहिँ भ्याउँदैन हो र हजुर शेर्पा भाषा पनि हजुर हजुर हाम्रो किसवार सुनवार दाइले मोमो खाँदै हुनुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ शेर्पा भाषामा त झारा सजिलो हो है भन्छ ए ओहो हाम्रो एरेन्जर दिपेश चामलिङ र के अरे किशोर सुनार चाहिँ एकदम घनिष्ठ हुनुहुन्छ मिल्छ साथी साथी भनेर भन्दाखेरि के भन्छ त नि करङ याबु किनी डिगो रोया याबु याबेर यहाँ नभन्नु तपाईँ त शेर्पा होला तपाईँ त दाइ हजुर तपाईँ त शेर्पा हुनुपर्ने होइन खै हुनुपर्ने अब के गर्नु यस्तै स्तम्भ भयो मजाले अनि शेर्पा भाषा अति शुद्ध बोल्नु हुँदो रहेछ फेरि अनि हजुर शुद्ध पनि बोल्नु हुँदो रहेछ शेर्पा भाषा बोल्छ ओहो है हजुर ल अब तपाईँको टुङ्नामा अब तामाङ गीत सुनौँ न त फर्स्टमा चाहिँ हुन्छ है हुन्छ दामी गाउनु हुँदो रहेछ
Marse marse yambu sahara torse sondri pahara pandise tabai ka kashmandu yerdarse sahar tare aina ani umbu yerdarse pahara sabuere ge ani danda surta zai talau bi nanang nanang mi garzam tangula manise zai aba da piraru pir surta kei nagardino lai didi bai neru garzam zai biala ma zorno hai bana manise tamang basara tamang basara hajur कसले सिकाउनु हुन्छ यसरी गीत चाहिँ हजुरले गाउनु यो हाम्रो गाउँमै हुनुहुन्छ नि उहाँहरु नि यस्तो गीत गरे हुनुहुन्छ कि त्यहाँ हाम्रो तामाङ बस्ती नि छ नि त भनेपछि डम्बुला गाएको सुनेर नि हजुरले कपी गर्नुभयो हजुर डम्बुरा डम्बुला घेर पेलाखा 32 किलो थेरेरे छ्याङछिङ थुङबोदी आलाका तान्देका गादम बालाका सुर्ती थुङबारी बुसारी एसेमा कर्म भएको छ जेजेले तान्देका गादम मुसारी भने के हो तपाईले यो प्रस्ताव नि त्यो भनि चाहिँ अब तपाईको काप्राको चाहिँ काप्रा भन्ने हुन्छ गाउँमा हैन काट त्यसको घेरो बनाएर डम्पुरको 32 वटा किला राखेर अनि छालाले मर्यो रे अनि अर्को गाउँ छ अलि अलकै भयो रे म चाहिँ अहिले बालाखै भयो रे म चाहिँ बालाखै भयो रे अनि सुर्ती खाको चाहिँ भुसा गरे अब सुर्ती खाको भुसा गरे अनि एस्तै भयो कर्मा ग एस्तै भयो कर्मा दाजुभाइ म चाहिँ अहिले मुसासरीको भयो भन्छ ओहो दामी रहेछ गीत त हजुर अनि हजुरको फ्यामिलीर कुरा गर्नु न अलिकति परिवारको कुरा पारिवारिक कुरा तीन सन्तानको बुवा हुनुहुन्छ अहिले हजुर श्रीमती पनि साथमा हुनुहुन्छ श्रीमती अ साथमा श्रीमती शेर्पा हो कि के हो हैन विश्वकर्मै हो विश्वकर्मै हो कसरी अनि शेर्पा भाषा चाहिँ यति मजाले तपाईले कसरी जान्नु हो फेरि त्यो चाहिँ अब कस्तो भने म चाहिँ अब सिक्न जानु हो स्कुल नाइ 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 मेरो यो गाउँमै त्यो म उन्दो म एकदम हिनिरानी मान्छे म त अलिकति अब हल्का फुल्का त्यो केरे यहाँ गुरु नै एउटा मेरो गुरु हुनुहुन्थ्यो हैन अनि त्यो गुरुसँग यो टुङनाहरु बजार बस्दा खेरि चाहिँ उहाँले बोलेको लवाज चाहिँ मैले सुनेर चाहिँ मैले यस्तो सिकेको एकदम आस्ते त्यसरी सुन्नु हो तर त्यो लवाज सुन्दैमा त फेरि कसरी सिक्न त अलि गाह्रो होला छैन छैन भाइ त्यो त यो बोल्न त मलाई गाह्रो केही पनि छैन एकदम सही छ मलाई टासी दिले भन्नु भाइ के आउँदैन फेरि टासी दिले भन्यो त नेपाली अझै भाइसँग भेटेर खुसी लाग्यो तपाईसँग भेटेर खुसी लाग्यो भन्दाखेरि चाहिँ के भन्छ भाइ त तिरिङदी त नन्युमो ठेसिना याबो छोर्छौं भनेर चाहिँ एकदम तपाईसँग भेटेर राम्रो भयो भन्छ पछि पनि फेरि यसरी नै भेट्दै भेट्दै गरौँ है भन्दाखेरि तिङलाङ ठेगुवा नै भन्छ हाम्रो माथि सोलखुम्बुको माथि नाम्ची तिरेको शेर्पाहरूले जस्तो मजाले टिपिकल बोल्नु हुँदो रहेछ हजुर हजुर है हजुर ओहो यो पनि तपाईँलाई एकदमै चाहिँ जुन चाहिँ आफ्नो नेपालमा बोलिने 123 वटा भाषा 125 जातिमध्येको संरक्षण गर्दै हुनुहुन्छ होइन अनि भाउजू त अब तपाईँ दृष्टिको हिसाबले चाहिँ अब दृष्टिविहीन हुनुहुन्छ होइन हामी जस्तो देख्न सक्नुहुन्छ तर पनि असाधारण तपाईँसँग क्षमता छ होइन एकदमै मिठो स्वरको धनी हुनुहुन्छ भाउजू त राम्रै हुनुहुन्छ होला होइन उहाँको पनि अब राम्रो नारायण त मैले देखेको होइन होइन अब त्यो अब रूप शरीर त अब कस्तो छ के छ भन्ने थाहै छैन अब आफूले अब यो यही लुगा यो लुगा यो लुगा जम्मा तिनवटा लुगा लगाएको छ नि त मैले होइन त यो लुगा रङ कस्तो छ कलर के छ यो संसार लोक कस्तो छ तपाईँको रूप के छ कस्तो छ भने आफूले देखेको कुरो होइन भाउजूले चाहिँ मैले भन्नु खोजेको तपाईँ चाहिँ तपाईँ जस्तो दृष्टिविहीन नै हुनुहुन्छ कि नै उहाँले उहाँले चाहिँ तपाईँहरू जस्तै हो भन्दा पनि अब जस्तै उहाँको चाहिँ एक परिसन आँखा अलिक कमजोरी छ एकपट्टि कमजोरी होइन तब देख्ने देख्ने चाहिँ देख्ने कि होइन हल्का देख्ने कि पुरै प्रस्त रूपले चाहिँ नदेख्ने भएको छ भनेपछि यताउता कतै घुम्न जानु पर्यो डुल्न लानु पर्यो भने भाउजूले तपाईँलाई सहारा दिन सक्नुहुन्छ दिन्छ उयो 12 बजी हजुर 12 बजीतिर यो चाको भन्ने ठाउँतिर घुम्न सहारा दिन्छ कति वर्ष अगाडि बिहे गर्नुभएको थियो दाइ मैले हजुर मैले बिहे गरेको अहिले 11 वर्ष भयो 11 वर्ष भयो हजुर हजुर भाउजूलाई त हजुरले नै फकाउनु भयो होला है यो फकाउनु चाहिँ मैले फकाएको भन्नु मैले त्यतिखेर चाहिँ अब त्यो कस्तो करामा रुँदै रुँदै जानुपर्ने पढाइ घरमा भन्ने एउटा गीत चलाएको थियो होइन त्यही गीतहरू बजाएर बसिरहेको थियो त्यो हाम्रो लामा गुरुको घर छेउतिर नि घरै छेउमा एउटा चौतारी भन्ने चौतारी जस्तै छ कि हजुर त्यहाँ बसेर यस्तो गीत गाई भएर आएको थियो अनि ऊ पनि अब त्यही पनि फेरि मैले कनेक्टिभ बिग्रेँ होइन हजुर सिधै ताले के अरे जारी पऱ्यो फेरि ए जारी पऱ्यो यार पछि पुलिसमा आएर मलाई केस उ त गर्नु के अरे धेरै लामो कुराहरू छ यो अन्तर्वृत्त गर्यो भने चाहिँ त्यो गीत पनि चुसुक्क सुनौ न दुई लाइन मात्रै दाइ त्यो चाहिँ मैले फकाउँदाखेरिको त्यो गीत त्यो चाहिँ मैले यस्तो गीतहरू भनिरहेको थिएँ कि दुई लाइन मात्रै चेली नौ डारा काटाए कस्तो करामा रुँदै रुँदै जान पर्यो पराई घरमा हामी सुनाउनु भएको छ
हजुर यही गीत सुनाथे मैले यही गीत सुनाएर ठाउको ठाउ बेहोस हुनु भयो भाउजू लट्ठै पर्नु भयो अंगालमा चाहिँ अंगाल हाल्यानु त्यो त्यस्तो होइन कि अब तर मैले त्यो गीतहरू सुनेर बस्ने मेरो चाहिँ अब त्यहाँ धर्मगुरुहरू ठुल्ठुलो लामाहरू रिम्पोचेहरू आनीहरू यस्तोहरू चाहिँ उहाँहरू चाहिँ उँधो उँभो हिँडिरहने बाटो थियो क्या त्यहाँ चाहिँ चौतारी चौतारी त्यहाँ एउटा पयुङ्गु रुख थियो अहिले त्यो रुख त्यो चाहिँ अहिले ढल्यो है अनि त्यसपछि लगाएर चाहिँ त्यहाँ त्यसरी गीत गाएर बस्दाखेरि चाहिँ त्यहाँ यसो लामाहरू आइरहने नि त्यहाँ लामाहरूले नि मलाई माया गर्छ सँगसँगै भाउजू पनि आइराख्ने उहाँको बाटो त्यहाँको बाटै उँधो उँभो गर्ने बाटो त्यही हो नि त त्यही बाटो परेको थियो नि त अनि आएर चाहिँ भाउजूले रुङिरहनुहुन्थ्यो तपाईँलाई नै त्यो पछि लास्टमा त्यो लास्टको कुरा भयो त्यो गीतहरू चाहिँ मैले गइरहने त्यहाँ होइन उनीहरू एकछिन सुनेर चाहिँ बस्थ्यो नि अब हामीसँग कहाँ बोलचाल गर्नु त्यतिर बोलचाल छैन नि कसरी बोल्नुभयो त भाउजू पछि कसरी भेट भयो पछि लास्टमा चाहिँ मेरो अङ्कलकै छोरा भाइले चाहिँ मेरो अङ्कलको छोरा भाइले चाहिँ ठेकेदारले उहाँकै दिदी सबकेतै दिदी ल्याउनु भएको लिएको थियो कि हजुर अनि बिहे गरेर ल्याएपछि अनि ठेकेदारले उहाँ त्यो उसको दिदीको घरमा आउनु भएको छ त्यो मेरो श्रीमती चाहिँ अनि त्यहाँ आइसकेपछि नि यसो भेटघाट भयो अब यस्तो भएको थियो अब म चाहिँ त्यति त कहाँ यस्तो लुगा लाउनु छैन है यति कट्टु लगाएको थियो अनि एउटा प्यान्ट चाहिँ मेरो साधारण प्यान्ट एउटा सिलाएको थियो त्यो प्यान्ट एउटा थियो अनि एउटा सर्ट लगाएर अनि एउटा कालो चस्मा टक्क लगाएर गएको अनि अनि लगाएर गइसकेपछि अनि के छ बहिनी हालखबर भनेर ठिकै छ भने अनि ए ठिकै छ भने अनि बच्चा पनि थियो फेरि उता पारिपट्टिको होइन एउटा छोरै थियो पहिला चाहिँ शब्द चाहिँ दाइले नै बोल्नु बाहिर मैले बोलेँ अनि मैले सिधै भन्दै अब उसँग अब सिधै बिहे गरौँ भने त अब केटीसँग केटाले सक्दै सक्दैन होइन अब सिधै मैले चाहिँ के भने अब ल मलाई चाहिँ अलिकति अब अर्जेन्सी पर्ने भयो बहिनी भनेर के को इमर्जेन्सी पर्ने भयो दाई भन्यो भने अनि ल अब के गर्नु अब मेरो त अब आज पनि भोलि पनि गर्दाखेरि अब मेरो मम्मी पनि अब बितेर जानुहुन्छ होला सायद मलाई यसो खानासाना पकाएर दिने मान्छे पनि नहुने भयो त्यो नारायण थान भन्ने ठाउँतिर एउटा केटी छ भने फकर पारिदिनु काम गरिदिनु न बहिनी भनेर त हेत तरिको दाई छैन भनेर भन्नु थाल्यो फेरि हजुर नारायण थान भन्ने ठाउँ पुगेको थियो नि त तपाईँले चाहिँ त्यही भाउजूलाई नै मन पराएर तपाईँको मनको कुरा खोल्नु भएको बिस्तारले अब सुरु गर्न लाग्यो नि त मैले हजुर तपाईँ मान्छे एकदम बाठो हुनुहुँदो रहेछ भाउजूहरू पकाउनुमा चाहिँ बाठो हुनुहुँदो रहेछ अनि त्यसपछि लगाएर अनि बच्चा धेरै रुन थाल्यो है बच्चा एकदम तपाईँले रुन थाल्यो अनि रुन थालेपछि मैले अलिकति फेरि फुकफाक गर्ने कामहरू पनि गर्थेँ कि ए अनि फुकफाक गर्ने कामहरू पनि गर्थेँ दुबा चित्र गर्ने काम गर्थ्यो अनि ओहो बहिनी तपाईँको बच्चा एकदम संसार एकदम सही रूपले त एकदम निराशा रूपले रुइरहेको छ कि यो बच्चा संसार नै क्या भने त खोइ दाइ सन्चो नभए है के एकदम तपाईँले रुनी भयो भने त खै यसरी बच्चाको हात हेरौँ नि त यसो हात बिचेर गरेँ होइन हेरिसकेपछि ओहो तपाईँको बच्चालाई छात सुत्र सातोको गर्छ बच्चाले त भन्थ्यो अनि यो झारफुक गरिदिनु पऱ्यो दाइ यसो ल भने एक झारफुक पनि गर्थेँ त्यति फेरि मेरो भाइ आइपुग्यो थियो अङ्कलको छोरा अनि अङ्कलको छोरा आइसकेपछि अङ्कलको छोरालाई मैले त्यो शेर्पा कुराबाट चाहिँ ल यो कुराहरू छिटोभन्दा छिट्टै व्यवस्था रूपले चाहिँ मसँग बिहे गर्नुपर्छ अरे भन्दै भनेर उसको त साली पऱ्यो होइन अनि उसलाई प्रस्ताव राख्न लागिसकेपछि ठेकेदारले चाहिँ साउनको 12 गतिको दिनमा ऊ त्यो चाकु भन्ने ठाउँको पहिरोको मुखामा आएर बस्छ तर हामी जाँदाखेरि भेटघाट भन्न सकेन पछि म काठमाडौँ यही बौद्धमा आएर चाहिँ 2 दिन म बसेर फेरि फर्केर गएर अनि पछि मैले साउनको 24 गतिको दिनमा चाहिँ त्यो केटी नै मेरै घरमा भन्दा अलिकति माथि आएर चाहिँ ठ्याक्क बिहे गरेँ ए तपाईँले बोलाउनु भएको थियो त्यही आउनुहोस् भेटौँ भनेर बोलाउनु हजुर भनेपछि कल्याको रूपमा चाहिँ तपाईँको दाइको छोराले कल्या काम गर्नु अङ्कलको छोराले अङ्कलको छोरा हजुर भनेपछि उहाँबाट पनि सपोर्ट मिल्यो भने होइन हजुर अहिले भाउजूले कतिको माया गर्नुहुन्छ अब ठिकै छ राम्रै छ होइन दाइले झुट बोल्नुभयो होइन ठिकै छ अब खुलेर कुरा गर्नुहोस् अहिलेसम्म जो अब यस्तो तत्र म भनेको छैन अब झै झगडाहरू हुन पाएको छैन त्यो त कोही कोही बेला त त्यो त फालफुल त भइहाल्छ नै तर भन्दा पनि यस्तो मान्छेको जस्तो गएर यस्तो दोकानतिर गाउँतिर जाने जाँड खाएर आउने कराउने यस्तो कुट्ने पिट्ने यस्तो त हाम्रो छैन एकदम राम्रै गरिरहेको छ टाइममा खाना पकाएर दिन्छ भाउजूलाई सम्झेर अब एउटा एउटा लोकधोरी गीत गाउँ एकदम दिन सम्बोधन गर्न
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।